हामी दुई ठाउँमा त छौँ, तर देशको राजनीतिक घटनाक्रम र परिस्थितिले हामीलाई फेरि एकचोटि एकै ठाउँमा आउन बाध्य पार्दैछ। अब हामी इमान्दार छौँ राष्ट्रप्रति, जनताप्रति, हामीले हिजो गरेका कामहरूप्रति र त्यसका उपलब्धिहरूको रक्षाप्रति छौँ भने हामी एकै ठाउँमा उभिनुको मैले विकल्पै देखेको छैन। हाम्रो क्रान्तिको, हाम्रो युद्धको, यी सबै बलिदानको चाहिँ एउटा अंशको रूपमा अहिले पनि त्यो कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईँ अहिले हेर्नुभयो भने कहीँ न कहीँ यी उपलब्धिहरूलाई उल्ट्याउने चाहिँ कोसिसहरू बढेका छन्, किनकि माओवादी विभाजित भए, माओवादी कमजोर भए, कोही के भनेर हिँड्छन्, कोही के भनेर हिँड्छन्, त्यसको परिणाम उनीहरूले अब चाहिँ यो परिवर्तन उल्ट्याउन सकिन्छ। प्रचण्ड र बाबुरामको भूमिकाबारे मान्छेले चर्चा गर्ने गर्छन्, त्यो कुनै हाम्रो व्यक्तिगत सम्बन्ध थिएन, अहिले पनि छैन, अहिले पनि कुनै देश पनि छैन, उत्तिकै सभागरता छ, तर विचारमा हाम्रो केही भिन्नताहरू छन्। हिजो पनि थियो र त्यही कारणले गर्दा हाम्रो अन्तरसङ्घ त्यो विचारमै केन्द्रित थियो र अहिले पछिमै हामी फरक बाटो लाग्नुको पछाडि पनि विचारकै कारणले गर्दा, अरू कुनै कारणले गर्दा होइन। यसमा कुनै पनि प्रकारको भ्रम कोही साथीहरूमा, श्रोताहरूमा, जनतामा नपरोस् भन्ने म आग्रह गर्न चाहन्छु। क्रान्ति हामीले गर्ने, परिवर्तन हामीले ल्याउने, तर त्यसको जस हामी लिन नजाने, अरूले ल्यायो भने त्यसको रिसमा हामीले अरू बाह्य शक्ति ल्यायो भनेर उद्घार गरिदिने, त्यो गल्ती हिजोका कमिस्टरले पनि गरेकै हो, मैले पनि गरेकै हो। सात सालको परिवर्तनमा नेपाली काङ्ग्रेसले एउटा भूमिका खेलेकै थियो। नेपाली काङ्ग्रेसको नेतृत्वमा नै राणा शाहीको विरुद्धमा त्यहाँ सङ्घर्ष भएको, सदर सङ्घर्ष भएकै हो, तर संयोगले त्रिभुवनलाई दिल्ली पुर्याइयो र दिल्लीमा गएर सम्झौता भयो र नेपालमा भएको परिवर्तनको जस चाहिँ बाह्य शक्तिले चाहिँ लिने अवसर पायो र वामपन्थीहरू समेतले यो जम्मै बाह्य दिल्लीले गराइदिएको भनेर प्रचार गरियो। हामी पनि त्यही प्रश्नमा हुर्क्यौँ।